डिजिटल समाचारमा यहाँलाई स्वागत छ। उपस्थित छु मीना। सुरुमा मुख्य समाचारका शीर्षकहरू। प्रतिनिधि सभाको उपसभामुखका लागि 2 जनाको उम्मेद्वारी दर्ता। गठबन्धनको तर्फबाट भूषाल र एमाले तर्फबाट भट्टराईद्वारा उम्मेद्वारी। निर्वाचन आज हुँदै। तत्कालीन अर्थमन्त्री शर्मा प्रकरणबारे संसदीय छानबिन विशेष समितिमा हेरफेर। आज अर्थ सचिव र राजस्व सचिवसँग छलफल गर्ने निर्णय। एम अधिकारी नेपाल राष्ट्र बैंकको गभर्नर नभएको एमालेको दावी। गभर्नर अधिकारी विरूद्ध माओवादी निकट संगठन अखिल क्रान्तिकारी र वाइसेलले चरणबद्ध रूपमा आन्दोलन गर्ने। श्रीलंकाको राजधानी कोलम्बोमा भएको प्रदर्शनका क्रममा 1 जनाको मृत्यु, 84 जना घाइते। कंगोमा भएको द्वन्द्वमा बालबालिका सहित 31 जनाको ज्यान गयो। र एन्फा संघको आसन्न कार्य समिति बैठकमा एजेण्डा थप्न उपाध्यक्ष केसीको माग। वर्षौंदेखि घरमा केटीको चिया प्रयोग गर्दै आएका छौं। केटीको यो नयाँ अनि प्रभावकारी आविष्कार मुन साइकल चियाले त मेरो महिनावारीमा हुने पेट दुखाइको पीडा अन्त गरायो। जबदेखि मैले हरेक महिनावारी भएको दिनदेखि लगातार 5 दिनसम्म यो चिया पिउन थाले, शरीरमा हुने दुखाइ बिल्कुलै बन्द भयो। अब महिनावारीको त्यो 5 दिन अझ विशेष भएको छ। धन्यवाद केटी चिया। हामी तपाईको श्रीमानलाई न्यायिक इजलासमा बोलाएर सम्झाउँछौँ। यदि त्यसले पनि भएन भने थप कानुनी प्रक्रिया अगाडि बढाउनेछौँ। यस्तो कसुर गर्नेलाई 3 वर्ष कैद, 30,000 जरिवाना वा दुवै हुन्छ। यदि कसैमाथि लैङ्गिक तथा घरेलु हिंसा भएमा वा देखिएमा नेपाल प्रहरीको 100 नम्बर वा राष्ट्रिय महिला आयोगको 1145 नम्बर। क्यापिटल मिडिया ग्रुपद्वारा प्रस्तुत क्यापिटल समाचार क्यापिटल रेडियो, क्यापिटल टेलिभिजन एचडी तथा मोबाइल एप सीएमजी मार्फत संसारभरकै साथ सुन्दै तथा हेर्दै हुनुहुन्छ। साथै हामीलाई गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज, प्रदेश 1 मा रेडियो सारंगी 11.3 मेगाहर्ज र सप्तरंगी एफएम 11.6 मेगाहर्ज सहित देशभरका विभिन्न 35 वटा रेडियो स्टेशनबाट एकै साथ सुनिरहनु भएको छ। हामीलाई अनलाइनमा cfmonio.com र रेडियो सारंगी.com बाट पनि संसारभरकै साथ सुन्न सकिन्छ। समाचार अब विस्तारमा। प्रतिनिधि सभाको उपसभामुखमा 2 जनाको उम्मेद्वारी दर्ता भएको छ। उम्मेद्वारी दर्ताका लागि दिएको समय सीमा भित्र सत्ता गठबन्धनको तर्फबाट नेपाली कांग्रेसकी पुष्पा भूषाल गौतम र नेकपा एमालेबाट विद्या भट्टराईले उम्मेद्वारी दर्ता गराउनु भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा भूषालले दर्ता गराएको मनोनयनको प्रस्तावकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव प्रसाद गुरूङ र नेकपा एकीकृत समाजवादीकी लक्ष्मी कुमारी चौधरीले समर्थन गर्नु भएको छ। भट्टराईको प्रस्तावकमा एमाले सचेतक शान्ता चौधरी र समर्थकमा कृष्ण भक्त पोखरेल रहनु भएको छ। निर्वाचन भने आज हुनेछ। 275 सदस्य प्रतिनिधि सभामा 4 सांसद रिक्त छन् भने 4 जना निलम्बनमा परेका छन्। बाँकी रहेका 266 जनाले मतदान गर्न पाउनेछन्। उपसभामुख जित्नका लागि 134 मत आवश्यक पर्दछ। गठबन्धनसँग हाल कांग्रेसका 61, माओवादीका 49, नेकपा यसका 24 सांसद रहेका छन्।
जसोपाका केही सांसद बाबुराम तर्फ छन् भने केही तटस्थ रहेका छन्। गठबन्धनमा आबद्ध राष्ट्रिय जनमोर्चाका एक सांसद छन् भने नेपाल मजदुर किसान पार्टी र राप्रपाका एक जना सांसद छन्। नेकपा एमाले माओवादी केन्द्रलाई वैवाहिक अंगीकृत नागरिकताको विषयमा किन मौन रहेको भनी प्रश्न गरेको छ। वैवाहिक अंगीकृत नागरिकताको विषयमा बुहारीको विषयमा चिन्तित छौ, छोरीको विषयमा चिन्ता गर्नुपर्छ कि पर्दैन, अहिले पनि सरकारमा रहेर किन चुप बस्नु भएको होला, एमाले सांसद पद्म अर्यालले माओवादीलाई प्रश्न गर्नुभयो। नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा कम्युनिष्ट पार्टी नेकपाको तत्कालीन सचिवालय बैठकले नेपालमा विवाह गरेर आउने विदेशी महिलालाई 7 वर्षपछि मात्रै वैवाहिक नागरिकता दिने गरी कानून बनाउने निर्णय गरेको थियो। सोही निर्णय अनुसार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा तत्कालीन नेकपा सांसदहरू एक भएर प्रस्तुत भएका थिए। सोही अनुसार वैवाहिक अंगीकृत नागरिकता विवाह गरेर आएको 7 वर्षपछि मात्रै जारी गर्ने गरी जारी गर्ने नागरिकता ऐन संशोधन विधेयक पारित गरेको थियो। तर त्यसबेला प्रमुख प्रतिपक्षमा रहेको नेपाली कांग्रेसले 7 वर्षपछि मात्रै वैवाहिक अंगीकृत नागरिकता जारी गर्ने प्रावधानमा फरक मत राखेर 2063 को ऐन अनुसार विवाह गरेर आउने बित्तिकै नागरिकता पाउने व्यवस्थाका लागि फरक मत राखेको थियो। कांग्रेस सरकारमा गएपछि पूर्ववर्ती सरकारले ल्याएको नागरिकता ऐन संशोधन विधेयक फिर्ता लिएर नयाँ विधेयक ल्याएको थियो। नयाँ विधेयकमा वैवाहिक अंगीकृत नागरिकताको विषयमा केही बोलिएको छैन। केही नबोल्दा प्रचलित ऐन अनुसार वैवाहिक अंगीकृत नागरिकता विवाह गरेर आउने बित्तिकै प्राप्तिका लागि प्रक्रिया अगाडि बढाउन सकिन्छ। नेकपा हुँदा वैवाहिक अंगीकृत नागरिकता 7 वर्षपछि जारी गर्ने प्रावधान राखिनुपर्छ भन्ने अहिले किन नभएको भनी एमाले प्रश्न गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले हतियार किन्ने निर्णय नगरेको बताउनु भएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकमा सदस्यहरूले देशमा डलरको संचिति घटेर अर्थतन्त्र धराशयी बनिरहेका बेला नेपाल प्रहरीका लागि डलर खर्च गरेर हतियार किन्न लागेको भन्दै सरकारमाथि प्रश्न उठाएका थिए। बैठकमा अर्जुन नरसिंह केसी र अन्तिममा बोल्नुभएका गोपाल मान श्रेष्ठले यस बारेमा कुरा उठाउनु भएको थियो। विदेशी मुद्रा संचिति घटेका कारण अर्थतन्त्र धराशयी बन्ने भन्दै आयातमा कडाई गरिरहेको बेला सरकारले नेपाल प्रहरीका लागि 84 करोड़ रूपैयाँ बराबरको हतियार तथा भीड़ नियन्त्रण सामग्री खरिद गर्ने प्रक्रिया अघि बढाएको छ। नेपाल प्रहरीले 7 वर्ष अघिदेखि हतियार खरिद नभएको भन्दै 1 अर्ब 35 करोड़ रूपैयाँ बराबरको हतियार तथा गोलीगट्टा खरिद गर्ने प्रस्ताव गरेको थियो। तर सरकारले यो आर्थिक वर्षको अन्त्यतिर प्रहरीलाई हतियार खरिदका लागि 84 करोड़ रूपैयाँ रकमान्तर गरिदिएको छ, हिजो जसका कारण सरकारको आलोचना भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज भारत भ्रमणमा जानुहुने भएको छ। भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा प्रचण्ड भारत भ्रमणमा जान लाग्नु भएको उहाँको निजी सचिवालयले जनाएको छ। सचिवालयका अनुसार उहाँ आज दिउँसो 1 बजे भारतको राजधानी नयाँ दिल्ली प्रस्थान गर्नुहुनेछ। भारत भ्रमणका क्रममा प्रचण्डले उच्चस्तरीय भेटवार्ता गर्ने भनिए पनि त्यसबारे केही जानकारी सार्वजनिक भएको छैन। प्रचण्ड साउन 1 गते स्वदेश फर्किने कार्यतालिका छ। अहिले सत्तारूढ़ दल नेपाली कांग्रेसकी नेत्री आरजु राणा पनि भारतमा रहनु भएको छ। चिनिया कम्युनिष्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओको नेपाल भ्रमणले नेपाल चीन सम्बन्धलाई विस्तार गर्न उच्चतम महत्व राखेको चीन मामिला विज्ञ डाक्टर कल्याण रोकाले बताउनु भएको छ। क्यापिटल मिडिया ग्रुपको विशेष कार्यक्रम सीधा कुरामा बोल्दै रोकाले विगतमा नेपाल चीन बीच भएका सहयोग सन्धि सम्झौता कार्यान्वयनमा देखिएका विलम्बका बारेमा समीक्षा गर्नका निम्ति पनि लिउको भ्रमण उपयोगी भएको दावी गर्नुभयो।
जुन यो बायोलेटरल भिजिटहरू भयो नि, हाम्रा उच्च स्तरीय भ्रमणहरू भयो नि, त्यो उच्च स्तरीय भ्रमणमा मैले के देख्छु भन्दाखेरि तपाईँको अत्यन्तै हाम्रो देशलाई दूरगामी महत्त्वका विषयहरू होइन, जस्तो सन्धि भन्नुहोस्, समझदारी पत्र भन्नुहोस् होइन, प्रोटोकल हस्ताक्षरको कुराहरू भन्नुहोस्, यो 40वटा भन्दा बढी चाहिँ यस्ता खालका कुराहरू भएको छन् होइन। चाहे सिनियर राष्ट्रपति सी जिनपिङ नेपालमा आउँदा होस्, चाहे हाम्रा प्रधानमन्त्री र राष्ट्रपतिज्यूहरू चाहिँ तपाईँको चिनको भ्रमणमा जाँदा होस्, 40वटा जति सन्धि समझदारी र प्रोटोकल हस्ताक्षरहरू भएको छन्। उपलब्धि चाहिँ के छ? 0 छ। अनि त्यसपछि यहाँ एमसिसीको हल्ला छ, एसपिपीको हल्ला छ, ती एग्रिमेन्टहरू किन कार्यान्वयन भएनन् त्यो पनि खोजीको विषय चाहिँ हुनसक्छ। राजनीतिको प्रभावमा पर्नुको कारण चीनको तिब्बतसँग नेपालको सिमाना जोडिएका कारण भएको बताउँदै रोकाले अन्तर्राष्ट्रिय शक्तिको नेपालमा चलखेल बढ्नुमा चीनलाई कमजोर बनाउने रणनीति भएको बताउनुभयो। उहाँले चीनको तिब्बतसँग सिमाना जोडिनुमा नेपालका लागि सकारात्मक भए तापनि विदेशी शक्ति केन्द्रलाई नेपालमा चलखेल गर्न दिने हो भने भोलि चुनौतीपूर्ण अवस्था सृजना हुने बताउनुभयो। हामी चाहिँ यो भूराजनीतिक प्रभावमा किन परिरहेछौँ भने हामी तिब्बतको छिमेकी हुने, हामी चीनको छिमेकी हुने कुराले यहाँ एमसिसी किन आउँछ, एसपिपी किन आउँछ, एसपिपी अन्तर्गत हाम्रा हाई भूभागहरूमा चाहिँ तपाईँको चाहिँ सैनिक परेड किन खेलाइन्छ होइन भन्ने कुरा त के हो भने त्यो हाम्रो हिसाबले त तपाईँको अमेरिकाले हेरेकै छैन नि त। हामी तिब्बतसँग जोडिएका हौँ, त्यो हाम्रो लागि अवसर पनि हो लिन जाँदाखेरि होइन। अब गुमाउन खोज्दाखेरि, प्रयोग हुन जाँदाखेरि त्यो हाम्रो लागि चाहिँ चुनौती पनि हो होइन। यसरी हेर्न पर्यो। र हाम्रो नेताहरू के पाइन्छ भनेदेखि सरकारमा जो मान्छेहरू गए पनि वान चिन नीतिप्रति हामी प्रतिबद्ध छौँ, अब चीनका जो मान्छेहरू आए पनि वान चिन नीतिप्रति हामी प्रतिबद्ध छौँ भन्ने कुरा छ। चीनको छिमेकीलाई हेर्ने दृष्टिकोणमा स्वाभाविक रूपमा अन्य भन्दा पृथक रहेको बताउँदै रोकाले चीन छिमेकी मुलुकमा राजनीतिक स्थायित्व र समृद्धिको पक्षमा सदैव रहेको बताउनुभयो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा प्रकरणमा सत्य तथ्य पत्ता लगाउन गठन गरिएको संसदीय छानबिन विशेष समितिको सदस्य हेरफेर गरिएको छ। प्रतिनिधि सभाको हिजो बसेको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले संसदीय छानबिन विशेष समितिका सदस्य पुष्पा भूषालको स्थानमा मानबहादुर विश्वकर्मालाई राख्न गर्नु भएको प्रस्तावमा सहमति जुटेको छ। अब समितिमा नेपाली कांग्रेसको तर्फबाट सांसद भूषालको स्थानमा विश्वकर्मा रहनुहुनेछ। कांग्रेस सांसद भूषालले हिजो प्रतिनिधि सभाको उपसभामुख पदका लागि उम्मेद्वारी दिनु भएको छ। आगामी आर्थिक वर्षको बजेटमा अनाधिकृत व्यक्तिलाई संलग्न गराएको भन्दै त्यसको छानबिन गर्न गत असार 22 गते विशेष समिति बनाइएको थियो। समितिमा प्रमुख प्रतिपक्ष दल एमालेका 4 जना सहित 11 सदस्य रहेका छन्। यसैबीच पूर्व अर्थमन्त्री शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समितिको हिजोको बैठकले अर्थ मन्त्रालयका सचिव र राजस्व सचिवसँग छलफल गरेको छ। हिजो सिंहदरबारमा बसेको संसदीय विशेष छानबिन समितिको बैठकले अर्थ मन्त्रालयबाट पूर्व अर्थमन्त्री शर्मासँग सम्बन्धित कागजात तथा विवरण नआएकाले एजेन्डामा छलफल गर्न नसकेको समितिका सचिव सुरेन्द्र अर्यालले बताउनुभयो। सचिव शर्माले समितिले तोकिएको समयमा नै छानबिन प्रतिवेदन तयार गर्ने दृष्टिकोण सहितको कार्यतालिका भने पास गरेको बताउनुभयो। अब 7 दिनभित्र नै अध्ययन प्रतिवेदन लेख्ने गरी काम गर्ने सहमति भएको उहाँको भनाइ छ। सचिव अर्यालले हिजो पनि समितिको सभापति भने चयन हुन नसक्दा ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णको सभापतित्वमा गठन बसेको जानकारी दिनुभएको छ। सचिव अर्यालले आज बिहान 10 बजे समितिको बैठक बसेर मन्त्रालयबाट आएको कागजात तथा विवरणको अध्ययन गर्ने र 12 बजे अर्थ सचिव र राजस्व सचिवसँग छलफल गरिने बताउनुभयो। क्यापिटल समाचारमा अब एकैछिन विश्रामको पालो। वर्षौंदेखि घरमा केटीको चिया प्रयोग गर्दै आएका छौं। केटीको यो नयाँ अनि प्रभावकारी आविष्कार मुन साइकल चियाले त मेरो महिनावारीमा हुने पेट दुखाइको पीडा अन्त गरायो। जबदेखि मैले हरेक महिनावारी भएको दिनदेखि लगातार 5 दिनसम्म यो चिया पिउन थालेँ, शरीरमा हुने दुखाइ बिल्कुलै बन्द भयो। अब महिनावारीको त्यो 5 दिन अझ विशेष भएको छ। धन्यवाद केटी चिया।
श्रीमानलाई न्यायिक इजलासमा बोलाएर सम्झाउँछौँ। यदि त्यसले पनि भएन भने थप कानुनी प्रक्रिया अगाडि बढाउनेछौँ। यस्तो कसुर गर्नेलाई 3 वर्ष कैद, 30,000 जरिवाना वा दुवै हुन्छ। यदि कसैमाथि लैङ्गिक तथा घरेलु हिंसा भएमा वा देखिएमा नेपाल प्रहरीको 100 नम्बर वा राष्ट्रिय महिला आयोगको 1145 नम्बर तथा इमेल info@nwc.gov.np मा उजुरी दिन सकिनेछ। दोषीलाई 3 वर्ष कैद, 30,000 जरिवाना वा दुवै सजाय हुनेछ। सभ्य समाज निर्माणका लागि बागमती प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय, हेटौडा, नेपाल। मैले तँलाई यौन शोषण गरेको कसैलाई भनिस् भने अब म डराएर बस्दिनँ, म सहेर पनि बस्दिनँ। म 1098 बाल हेल्पलाइनमा फोन गर्छु। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी र यङ कम्युनिष्ट लीग वाइसिएलले गभर्नर महाप्रसाद अधिकारीले राजीनामा नदिएसम्म चरणबद्ध रूपमा आन्दोलन गर्ने भएको छ। गभर्नर अधिकारी एमाले अर्थ तथा योजना विभाग सदस्य भएको खुलेपछि उहाँको विरूद्ध अखिल क्रान्तिकारी र वाइसिएल चरणबद्ध रूपमा आन्दोलनमा उत्रिएको छ। गभर्नर अधिकारीको राजीनामा नआउँदासम्म केन्द्रदेखि जिल्लासम्म अखिल क्रान्तिकारी र वाइसिएलले चरणबद्ध रूपमा आन्दोलन गर्ने अखिल क्रान्तिकारीका महासचिव दिपेश पुनले जानकारी दिनुभयो। नेपालको गभर्नर हुन दलको सदस्य त्यागेर बस्नुपर्नेमा महाप्रसाद अधिकारी छदमभेषमा एमाले संगठनमा बसेकाले राजीनामा माग्न बाध्य भएको पुनले बताउनु भएको छ। यता नेकपा एमाले पार्टीको अर्थ तथा योजना विभाग सदस्य रहेका एम अधिकारी भन्ने व्यक्ति नेपाल राष्ट्र बैंकको गभर्नर महाप्रसाद अधिकारी नभएको स्पष्टीकरण दिएको छ। आफ्नो नाम जोडेर प्रचार गरेपछि गभर्नर अधिकारीले यसबारे स्पष्ट पार्न एमाले केन्द्रीय कार्यालयलाई पत्र लेखेपछि एमाले पार्टी कार्यालय सचिव भीष्म अधिकारीले यसबारे स्पष्टीकरण दिनुभएको छ। एमाले पार्टी कार्यालय सचिव अधिकारीले गभर्नर अधिकारीलाई पठाएको जवाफी पत्रमा सार्वजनिक पद धारण गरेका व्यक्तिहरू एमालेको विभागमा नराख्ने संवैधानिक व्यवस्था रहेको उल्लेख गरिएको छ। 7 वर्ष अघि पनि एमालेको अर्थ तथा योजना विभागमा महाप्रसाद अधिकारीको नाम उल्लेख भएपछि गभर्नर अधिकारीले आफूसँग मिल्दोजुल्दो नाम गरेको व्यक्ति विभागको सदस्य भएको त्यो नाम आफ्नो भए हटाइदिन भन्दै एमालेलाई पत्रचार गर्नुभएको थियो। त्यति बेलाका एमाले कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले जवाब दिँदै नाम भूलवश पर्न गएको र त्यो नाम अन्तिम नामावलीमा नरहेको भन्दै पत्र पठाउनु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैज्ञानिक सोच राख्ने कम्युनिष्ट एक हुनुपर्ने बताउनु भएको छ। हिजो ललितपुरमा आयोजित नेपालमा विज्ञान तथा सूचना प्रविधि सम्बन्धित नीति संवाद कार्यक्रममा अध्यक्ष दाहालले नेपालमा वैज्ञानिक सोच राख्ने इमानदार कम्युनिष्ट अझै एक ठाउँमा हुन आवश्यक रहेको बताउनुभयो। उहाँले स्वतन्त्र भनेर राजनीतिमा आएका केही व्यक्तिहरू स्वतन्त्र नभई विभिन्न नाममा देशलाई पछि लैजाने तत्त्व भएको दावी गर्नुभयो। पछिल्लो समय देशमा स्वतन्त्र र व्यक्तिगत भन्ने कुनै मानिस नरहेको उहाँले उल्लेख गर्नुभएको छ। जनता समाजवादी पार्टी नेपालले स्थानीय तह चुनावमा गठबन्धन बीच तालमेल गर्दा पार्टीलाई घाटा भएको निष्कर्ष निकालेको छ। गठबन्धनले केही स्थानमा पद प्राप्त भए पनि त्यसले दिएको अन्यल, अपमान, तिरस्कार, जटिलताले पार्टी निर्माणको दीर्घकालीन लक्ष्यमा क्षति भएको निष्कर्ष निकालेको छ। उपेन्द्र यादवको अध्यक्षतामा वीरगंजमा जारी केन्द्रीय समितिको बैठकमा जसपाका वरिष्ठ नेता अशोक राईले स्थानीय चुनावको समीक्षा प्रतिवेदन प्रस्तुत गर्दै निष्कर्ष निकाल्नु भएको हो। पार्टीमा भएको क्षतिलाई आगामी दिनमा कम गर्न प्रयत्न गर्नुपर्ने सुझाव पनि प्रतिवेदनमा दिएको छ। यसका लागि पार्टीभित्रको गुटबन्दी त्यसैगरी
बेमेलहरूलाई अन्त्य गर्ने र गठबन्धन गर्दा सम्मानजनक सहभागिताको प्रत्याभूति गर्नुपर्ने सुझाव वरिष्ठ नेता राईले दिनुभएको छ। यसैबीच जनता समाजवादी पार्टीकी केन्द्रीय सदस्य रेणु कुमारी यादवले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। पार्टी अध्यक्षलाई राजीनामा पत्र बुझाउँदै यादवले कुनै पनि पदीय जिम्मेवारीमा नबस्ने बताउनु भएको छ। यादव पछिल्लो समय पार्टीले गरेको मन्त्री हेरफेरको विषयमा असन्तुष्ट रहनु भएको छ। नयाँ पठाइएका मन्त्री समावेशी नभएको र एकजना पनि महिला नभएकोमा उहाँले आपत्ति जनाउनु भएको छ। त्रिभुवन विश्वविद्यालयले हुबहु प्रश्नपत्र बनाउनेलाई 3 वर्षसम्म विश्वविद्यालयका आंगिक क्याम्पसमा पढ़ाउन समेत नपाउने गरी कार्यवाही गरेको छ। रजिस्ट्रारको कार्यालय सूचना तथा जनसम्पर्क महाशाखाले विज्ञप्ति जारी गर्दै विश्वविद्यालयमा ती दुवै प्रश्नपत्र निर्माणमा सहभागी शिक्षकहरूलाई 3 वर्षसम्म विश्वविद्यालयका कुनै पनि काममा सहभागी नगराउने निर्णय गरेको छ। उनीहरूलाई 3 वर्षसम्म डीन कार्यालयको परीक्षासँग सम्बन्धित कुनै पनि कार्यमा संलग्न नगराउने, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कुनै पनि परीक्षासँग सम्बन्धित कार्यमा संलग्न नगराउने तथा त्रिवी अन्तर्गतका कुनै पनि आंगिक क्याम्पसहरूमा अध्यापन कार्यमा समेत संलग्न नगराउने निर्णय भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रदेश 1 सरकारले आर्थिक वर्ष 2081-82 सम्ममा हाल 7.30% रहेको बेरोजगारी दरलाई 5% मा झार्ने लक्ष्य सार्वजनिक गरेको छ। प्रदेश योजना आयोगले बुधबार सार्वजनिक गरेको मध्यकालीन खर्च संरचना प्रतिवेदनमा आगामी 3 वर्षभित्रमा प्रति व्यक्ति कुल राष्ट्रिय आय 1380 अमेरिकी डलर पुर्याउने लक्ष्य पनि लिएको छ। हाल प्रदेश 1 मा बहुआयामिक गरिबी 15.90% रहेको अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय समाचार। पूर्वी प्रजातान्त्रिक गणतन्त्र मुलुक कङ्गोमा हालसालै भएको द्वन्द्वमा बालबालिका सहित कम्तीमा 31 जनाको मृत्यु भएको छ। कंगोली सेना र धेरै विद्रोही समूहहरू बीच भएको तीव्र झडपका क्रममा उनीहरूको मृत्यु भएको संयुक्त राष्ट्रसंघले जनाएको छ। बेनी क्षेत्रमा भएको दोहोरो झडपका क्रममा बुधबार मात्रै 5 जनाको शव फेला परेको जनाएको छ भने दर्जनौं मानिस अझै बेपत्ता भएकाले मृत्यु हुनेको संख्या अझै बढ़न सक्ने बीबीसीले जनाएको छ। चीनको वैदेशिक व्यापार प्रतिशतले वृद्धि भएको छ। चीनको भन्सार मुख्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2022 को पूर्वार्धमा चीनका माल सामान र व्यापार आयात निर्यातको कुल रकम 19 खर्ब 80 अर्ब चीनिया युआन पुगेको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 9.4% ले वृद्धि भएको छ। यो रकम लगातार 8 त्रैमासिकसम्म वृद्धि हुँदै आएको चीनको भन्सार मुख्यालयले जनाएको छ। श्रीलंकाको राजधानी कोलम्बोमा भएको प्रदर्शनका क्रममा 1 जनाको मृत्यु भएको छ भने 84 जना घाइते भएका छन्। राष्ट्रपति र प्रधानमन्त्रीको राजीनामा माग्दै भएको प्रदर्शनमा प्रहरीसँगको झडपमा 26 वर्षका एक युवकको ज्यान गएको बीबीसीले जनाएको छ। प्रदर्शनकारीले बुधबार प्रधानमन्त्री कार्यालय कब्जा गरेका थिए। राष्ट्रपति गोटबाया राजपाक्साले देश छाडेर भागेपछि कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी पनि प्रधानमन्त्री रनिल विक्रमसिंघेले पाएका छन्। राजीनामा दिनुको साटो जिम्मेवारी हेरफेर भएको भन्दै प्रदर्शन चर्किएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF पाकिस्तानलाई 6 अर्ब डलर ऋण दिन सहमत भएको छ। IMFसँग 6 अर्ब डलरको ऋण सम्झौतामा हस्ताक्षर भएकाले पाकिस्तानले पहिलो किस्ता बापतको 1 अर्ब 77 करोड़ डलर छिट्टै प्राप्त गर्ने बीबीसी हिन्दीले जनाएको छ।
खेल समाचार। र अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष कुमार केसीले संघको आसन्न कार्य समिति बैठकमा एजेण्डा थप्न माग गर्नु भएको छ। नवनिर्वाचित कार्य समिति वार्षिक कार्यक्रम सहित अघि बढ़नुपर्ने बताउँदै उहाँले आसन्न बैठकमा 5 वटा एजेण्डा थप्न माग गर्नु भएको छ। उपाध्यक्ष केसीले एन्फा मुख्यालय पुगेर महासचिव किरण राय समक्ष एजेण्डा थपको विषयमा पत्र दर्ता गराउनु भएको छ। उपाध्यक्ष केसीले विशेष साधारण सभाको मिति तोक्नुपर्ने, महिला लीगको दोस्रो चरणको खेलको सम्बन्धमा निर्णय गर्नुपर्ने, राष्ट्रिय लीग गर्ने सम्बन्धमा कार्य समिति बैठकले निर्णय गर्नुपर्ने माग गर्नु भएको छ। यस्तै राष्ट्रिय महिला लीगको पहिलो चरण समाप्त भइसकेको छ, तर इन्फाले दोस्रो चरणको लीगको सन्दर्भमा कुनै निर्णय गरेको छैन। नयाँ कार्य समितिले स्थगित अवस्थामा रहेको महिला लीगको सन्दर्भमा कुनै पनि छलफल अघि बढ़ाउने तयारी गरेको छैन। सोही कारण महिला लीगको दोस्रो चरण अन्यलमा रहेको छ। उपाध्यक्ष केसीले महिला लीगको दोस्रो चरणको खेलको सम्बन्धमा निर्णय गरेर जानुपर्ने माग गर्नु भएको छ। खेल समाचारसँगै बिहान 6 बजेको क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभाको उपसभामुखका लागि 2 जनाको उम्मेद्वारी दर्ता। गठबन्धनको तर्फबाट भूषाल र एमालेबाट भट्टराईद्वारा उम्मेद्वारी। निर्वाचन आज हुँदै। तत्कालीन अर्थमन्त्री शर्मा प्रकरणबारे संसदीय छानबिन विशेष समितिमा हेरफेर। अर्थ सचिव र राजस्व सचिवसँग आज छलफल गर्ने निर्णय। एम अधिकारी नेपाल राष्ट्र बैंकको गभर्नर नभएको एमालेको दावी। गभर्नर अधिकारी विरूद्ध माओवादी निकट संगठन अखिल क्रान्तिकारी र वाइसिएलले चरणबद्ध आन्दोलन गर्ने। श्रीलंकाको राजधानी कोलम्बोमा भएको प्रदर्शनका क्रममा 1 जनाको मृत्यु, 84 जना घाइते। कंगोमा भएको द्वन्द्वमा परि बालबालिका सहित 31 जनाको ज्यान गयो। र एन्फा संघको आसन्न कार्य समिति बैठकमा एजेण्डा थप्न उपाध्यक्ष केसीको माग। हवस् त बिहान 6 बजेको क्यापिटल समाचार सकियो। हामी 9 बजे अर्को समाचारका साथ उपस्थित हुनेछौं। अहिलेलाई मीना बिदा हुन्छु। नमस्कार।